The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-906 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। वाम गठबन्धन निर्माण गरी निर्वाचनमा होमिएका नेकपा एमाले र माओवादी केन्द्र संयुक्त रूपमा निर्वाचन पछि पार्टी एक हुने चर्चा र परिचर्चा पनि सुरु भएको छ। फेरि केही दिन यता सुरु भएको सो एकता प्रक्रिया सतही चर्चाले पनि सामाजिक सञ्जालहरूमा व्यापकता पाएको छ। यद्यपि दुवै पार्टीका अध्यक्षले तत्काल पार्टी एकीकरण नहुने स्पष्ट पारेका छन्। केही दिन यता वाम गठबन्धनका उम्मेद्वारमाथि विभिन्न स्थानमा श्रृङ्खलाबद्ध आक्रमण भइरहेका छन्। यस्ता गतिविधिले निर्वाचनमा पार्ने प्रभाव, पार्टी एकताका विषयमा भइरहेको प्रगति तथा निर्वाचन तयारीका विषयमा आज हामी माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि माओवादी केन्द्रका नेता रायमाझी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रायमाझीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। निर्वाचन प्रचार प्रसार सहित समग्र तपाईँको तयारी चाहिँ कतिको अगाडि बढिरहेको छ अहिले? टोपबहादुरज्यू यहाँ सुनिरहनु भएको छ हामीलाई? उहाँसँगको सम्पर्क अलिकति स्पष्ट हुन नसकेका कारण हामी फेरि पनि उहाँसँग सम्पर्कको प्रयास गर्ने प्रयासमा छौँ। र वाम गठबन्धन निर्माण गरी निर्वाचनमा होमिएका माओवादी केन्द्र त्यसै गरी नेकपा एमाले पछिल्लो समय यो पार्टी एकताको विषयलाई लिएर चर्चा परिचर्चा सुरु भएको छ। तर दुवै पार्टीका अध्यक्षले सो चर्चा निराधार भएको र एकता त हुने तर निर्वाचन पछाडि एकता हुने भनेर स्पष्ट पारिसकेको अवस्था रहेको छ। र सबै दुवै पार्टीका सहितका नेताहरू अहिले चुनावी प्रचार प्रचारमा आआफ्ना गृह जिल्ला त्यसै गरी अन्य चुनावी क्षेत्रमा पनि व्यस्त रहनु भएको छ। यसै क्रममा माओवादीका नेता टोपबहादुर रायमाझी यतिखेर अर्घाखाँचीका चुनावी प्रचार प्रसारमा हुनुहुन्छ र उहाँसँग आज हामी समग्र पछिल्लो राजनीतिक अवस्था, चुनावी तयारी लगायतका विषयमा कुराकानी गर्दैछौँ। रायमाझीज्यू स्वागत छ कार्यक्रममा यहाँलाई। उहाँसँगको टेलिफोन सम्पर्कमा फेरि पनि केही समस्या देखिएको छ र हामी यो सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। र पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा अहिले चुनाव प्रचार प्रसारको क्रम तीव्र भइरहेको छ र निर्वाचन आउन केही समय मात्र बाँकी रहेको छ। हिमाली त्यसै गरी उच्च पहाडी क्षेत्रमा असो मङ्सिर 10 गते निर्वाचन हुन गइरहेको छ र त्यहाँ अहिले प्रचार प्रसार लगायतका निर्वाचन सामग्री ढुवानीका कामदेखि लिएर निर्वाचन तयारीका सम्पूर्ण कामहरू अगाडि बढिरहेका छन्। निर्वाचन आयोगका अनुसार पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा निर्वाचन तयारी लगभग अन्तिम चरणमा पुगेको छ र यति बेला दलहरू आआफ्ना पक्षमा मतदातालाई पार्नका लागि प्रचार सामग्री त्यसै गरी अन्य माध्यमहरूको प्रयोग पनि बढ्दो भइरहेको छ र व्यापक रूपमा निर्वाचनको त्यहाँ माहौल सृजना भएको हाम्रा जिल्लास्थित सहकर्मीहरूले जनाउनु भएको छ। र अब पनि हामी हाम्रा आजका अतिथितर्फ लाग्छौँ। टोपबहादुर रायमाझी यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। टोपबहादुरज्यू यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई धन्यवाद छ। निर्वाचन प्रचार प्रसार सहित समग्र तपाईँको निर्वाचन तयारी चाहिँ कस्तो भइरहेको छ अहिलेसम्म? हाम्रो निर्वाचन तयारी यही 23 गतेदेखिबाट हाम्रो सञ्चालन भएको छ र निर्वाचन तयारी एकदम सुचारू रूपले भव्य रूपमा अगाडि बढिरहेको छ। निर्वाचनमा होमिएका बेला तपाईँहरू अथवा वाम गठबन्धनका उम्मेद्वारमाथि श्रृङ्खलाबद्ध जुन आक्रमण भइरहेको छ पछिल्लो समय, यसले चाहिँ निर्वाचनको उम्मेद्वारको सुरक्षामा चाहिँ गम्भीर सङ्कट देखिएको भनेर अध्यक्ष तपाईँहरूको पार्टीको अध्यक्षले भन्नुभएको छ। वास्तवमा यो चाहिँ के कारणले भइरहेको जस्तो अनुभव तपाईँले गर्नुभएको छ? यो मैले पनि बुझ्न सकिरहेको छैन, यो के कारणले भइरहेछ भन्ने कुरा। अब देशमा राजाको निरङ्कुश व्यवस्था ढलिसकेपछि, देशमा संघीय गणतन्त्र प्राप्त भइसकेपछि, जनताको संविधान
जनताले लेखिसकेपछि, जनप्रतिनिधिले लेखिसकेपछि देशलाई अब शान्ति, स्थिरता र पूर्वाधार विकास हुँदै समृद्धिको दिशातिर जाने र शान्तिपूर्ण तरिकाले सबै कामहरू प्रतिस्पर्धात्मक रूपमा गर्न सक्ने स्थितिमा यो प्रकारको यो एउटा ऐतिहासिक निर्वाचनलाई बिथोल्ने र कतिपय नेता र उम्मेदवारमाथि आक्रमण गर्ने कुरा यो जायज छैन, यो गलत छ भन्ने मैले ठानेको छु। यसको कारण अलि हामीले खोज्नु पर्दछ। तपाईँहरूको पार्टी अध्यक्षले जुन किसिमको एउटा कुरा गर्नुभएको छ, रोल्पामा चाहिँ स्थानीय निर्वाचन विरोधी शक्ति, त्यसै गरी सत्तारूढ कङ्ग्रेसकै मिलोमतोमा चाहिँ यो घटना भइरहेको भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यसमा सत्यता कतिको छ? तपाईँ के भन्नुहुन्छ त्यसमा? हो, एउटा त्यस्तो एउटा वामपन्थी घटकले जुन प्रकारको एउटा निर्वाचन बिथोल्ने निर्णय गरेर अगाडि बढिरहेको छ, त्यसमा निश्चित रूपमा अहिले वाम गठबन्धनले देशमा जुन किसिमको प्रभाव र आधार तयार गरेको छ र निर्वाचन जित्ने सुनिश्चित भइसकेपछि अहिले सत्तारूढ पार्टी नेपाली काङ्ग्रेस र अन्य पार्टीहरू यसबाट तिलमिलिएका छन् र निकै विचलित र निकै विचलित भएका छन्। त्यसकारणले उनीहरूले पनि यसलाई चाहिँ उनीहरूको नामबाट यसलाई आतंक मच्चाउने र यो निर्वाचन नहुन दिने हुन नदिने खेलमा लागेका छन् कि भन्ने गम्भीर प्रकारको आशंका छ। म श्रोताहरूलाई एउटा जानकारी गराउन चाहन्छु, प्रश्न टिपाउनका लागि 0155 41 905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। जुन घटनाहरू पछिल्लो समय परिदृश्यमा आएका छन्, कहीँ एम्बुस थापिएका घटना, त्यसै गरी गोली प्रहार जस्ता घटना पनि भएका छन्, यस्ता घटनाले चाहिँ भइरहै तवरमा निर्वाचन सम्पन्न हुनेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू? म त यो निर्वाचन एकदम शान्तिपूर्ण तरिकाले भव्य रूपमा हुने कुरामा विश्वस्त छु। छिटपुट प्रकारका यस्ता जुन प्रकारका एउटा उश्रृङ्खलका प्रकारका जनविरोधी र राष्ट्रविरोधी एउटा विकास विरोधी गतिविधिले वास्तवमा अब नेपाली जनताले नेपाली राष्ट्रले यो पताउन पनि सक्दिन, यो सहन पनि सक्दिन। यो वास्तवमा यो एउटा चाहिँ यो मानसिकता यो वास्तवमा भन्नुहुन्छ भने यो कमजोर मानसिकता हो र यो राष्ट्र र जनताको लागि यो कुनै फाइदाजनक छैन। मलाई लाग्छ यसले कुनै निर्वाचन बिथोल्ने प्रकारको त्यस्तो हरकत स्तरसम्म पुग्छ भन्ने मैले ठानेको छु। टोपबहादुरज्यू, पछिल्लो समय केही दिन यता व्यापक चर्चा छ सामाजिक सञ्जालहरूमा, माओवादी केन्द्र त्यसै गरी नेकपा एमाले बिच चाहिँ यो पहिलो चरणको निर्वाचन अघि नै पार्टी एकता हुन्छ भनेर व्यापक एउटा चर्चा थियो। यद्यपि दुवै पार्टीका अध्यक्षले त्यसलाई इन्कार गर्नुभएको छ, यो निर्वाचन पछि मात्र पार्टीकै कारण हुन्छ भनेर भन्नुभएको छ। यो प्रगति के भइरहेको पछिल्लो समय दुई पार्टी बिचको एकता प्रक्रियालाई लिएर? यो दुई पार्टी बिचको अहिले चुनावी तालमेल र पार्टी एकता गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो अहिले हामीले अलि ढिला हामीले चुनावी तालमेल र पार्टी एकताको निर्णय गरेको कारणले चुनावको कारणले गर्दा हामीले तत्कालीन पार्टी एकताको गृहकार्य गर्न समय नभएको कारणले पार्टी एकता यो चुनावभन्दा अगाडि हुन सक्दैन र हामीले यता चुनावी तालमेल गर्दै अब चुनावको लगत्तै हामीले यो पार्टी एकताको गृहकार्य गरेर त्यसपछि हामीले पार्टी एकतालाई हामीले सम्पन्न गर्दछौँ र यो अगाडि यो पार्टी चुनावभन्दा अगाडि पार्टी एकता हुन्छ भन्ने कुरा कुनै अब अरू यो विभिन्न खालका चाहिँ अब मानिसहरूले अथवा त्यस्तै प्रकारका मिडियाहरूले यो प्रकारको प्रचार गरिएको देखिन्छ, यसमा कुनै सत्यता छैन, यो भ्रम पार्ने मात्रै खेल हो भन्ने चाहन्छु। पहिलो चरणको निर्वाचन पछि पार्टी एकीकरणको प्रक्रिया अघि बढ्ने कि दुवै निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ अगाडि बढ्ने मनस्थितिमा हुनुहुन्छ तपाईँहरू? हामी यो दुवै निर्वाचन सम्पन्न भइसकेपछि हामी त्यसपछि त्यसको गम्भीर प्रकारको क्रियाकार सुरु हुन्छ र त्यसपछि हामीले रायमाझीज्यू, तपाईँ विगत केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारका क्रममा हुनुहुन्छ, जनतामा चेतनाको स्तर कतिको बढेको छ, नेताहरूले दिने आश्वासन पत्याउने अवस्था छ कि छैन, जनताले के पाउनु भएको छ तपाईँले पछिल्लो समयमा, जुन जनतामा चाहिँ राजनैतिक स्तर चेतनाको स्तर जुन किसिमले अगाडि बढिरहेको छ, यसमा चाहिँ कतिको सुधार भएको अथवा व्यापकता भएको पाउनु भएको छ तपाईँले? जनतामा राजनीतिक चेतना स्तर काफी मात्रामा अगाडि बढिसकेको छ, वृद्धि भएको छ, विकास भएको छ र जनताले कुन नेता र कुन पार्टीले यो झुट्टा आश्वासन बाँडेको छ या यो उसले गर्न सक्ने र सत्य
हुन सक्ने आश्वासन दिएको छ, योजनाहरू दिएको छ भन्ने छुट्याउन सक्ने एकदम उनीहरूमा त्यो विवेक र चाहिँ त्यो क्षमता वृद्धि भएको मैले ठानेको छु र यसमा कुनै दुविधा छैन। जुन चेतना स्तर छ जनताको यसले त नेताहरूमा पनि अलिकति समस्या थपेको होला, यसले गर्दा चाहिँ अब चाहिँ यो कुरा बोल्दा जनताले पत्याउँदैन अथवा यो हिसाबले जानुपर्छ भन्ने एउटा अवस्था त सिर्जना भएको होला नि। बिल्कुल छ, कतिपय पार्टी र नेताहरूले जनतामा भरम छर्ने र झुटा आश्वासन बोल्ने र नचाहिँदा प्रकारका आरोपहरू आलोचनाहरू गर्ने टिका टिप्पणी गर्ने काम पनि काफी मात्रामा भएका छन् यो निर्वाचनमा। त्यस कारणले यो जनताले छुट्याउन सक्छन् र जनताहरूको चाहिँ चेतना स्तर वृद्धि भएको छ र जनताहरूले यसलाई चाहिँ दुध पानीको पानी गराउन सक्छन् भन्ने मेरो विश्वास। तपाईँले अर्घखाँची छोडेर विदेश गएका 50,000 युवालाई फर्काउँछु भन्ने दावी गर्नुभएको छ चुनावी प्रचार प्रसारका क्रममा अथवा विभिन्न ठाउँमा भएका प्रचार प्रसार सभाका क्रममा तपाईँले यो कुरा गर्नुभएको छ। उनीहरूलाई स्वदेश तान्ने योजना के छ तपाईँसँग र चुनावी आश्वासनले मात्र यी कुराहरू गर्नुभएको हो कि होइन? नेपालमा हामीले विगतमा जे भन्यौँ हाम्रो पिँढीले हामी पार्टीहरूले नेताहरूले त्यो कुरा हामीले सफल पारेका छौँ। राजाको निरङ्कुश व्यवस्थालाई ढाल्ने कुरामा र ध्वस्त गर्ने कुरामा कसैले पताएका थिएनन् त्यो कुरा हामीले साबित गऱ्यौँ। अनि संविधान सभाबाट संविधान बनाउने कुरा र जनताका अधिकार र राष्ट्रका अधिकारहरूलाई संस्थागत गर्ने र संविधान सभाको चुनावप्रति आशंका गरिएको त्यो कुरा हामीले सम्पन्न गऱ्यौँ र सफल भयौँ त्यसमा। त्यसपछि संविधान कार्यान्वयनको को विषयमा पनि आशंका गरियो, निर्वाचन हुने नहुने विषयमा पनि आशंका गरियो। यी सबै चिजहरू हामीले सफल पार्दै आइरहेका छौँ। अब हामीले राजनीतिक क्रान्ति एकसँग सम्पन्न गऱ्यौँ र संविधान निर्माण र पनि हामीले गऱ्यौँ। अबको युग भनेको नेपाल नयाँ युगमा प्रवेश गर्दैछ, नयाँ युगको चाहिँ हामीले सूत्रपात गर्दैछौँ। क्रान्ति हामीले एक चरण सफल भइसक्यौँ, अब क्रान्ति होइन कि अब शान्तिपूर्ण तरिकाले देशलाई समृद्ध गराउने दिशातिर हामी अगाडि बढेका छौँ। शान्ति स्थिरता पूर्वाधार विकास र देशको समृद्धि गर्ने हाम्रो लक्ष्य हो। त्यसको लागि हामीले अब कृषि पर्यटन उद्योग व्यवसाय र जलविद्युतलाई प्राथमिकता दिएर हामीले चाहिँ घनीभूत रूपमा हामी अगाडि बढ्छौँ र त्यसको लागि हामीले आधार तयार गर्छौँ। त्यसपछि एकैपटकमा हामीले 50,000 अर्घाखाँची जिल्लामा 50,000 अर्घाखाँची जिल्लावासी दाजुभाइ दिदीबहिनीलाई हामीले विदेशमा फिर्ता गर्छौँ भन्ने कुरा एकैचोटि हामी सक्दिनौँ। एक वर्ष यहाँ भएका नेपालीहरूलाई विदेशमा गएका नेपालीहरूलाई हामीले यहीँ रोक्न कोसिस गर्छौँ। र अर्को कुरा के छ भनेदेखि हामी एक वर्षमा 10,000 दुई वर्षमा 20,000 हुँदै क्रमशः हामीले यो 5 वर्षभित्रमा अत्यधिक मात्रामा करिब 50,000लाई हामीले यहाँ फिर्ता गराउने हाम्रो अभियान छ र यो देशलाई समृद्ध बनाउने अर्घाखाँची जिल्लालाई अब्बल अर्घाँची बनाउने दिशातिर हामी अगाडि बढेका छौँ। तर कस्तो हुन्छ भने राजनैतिक दलहरूले प्रतिबद्धता गरेका एउटा विषय हुन्छन् तर पछि निर्वाचन सम्पन्न भइसकेपछि अथवा एउटा कालखण्ड सकिएपछि ती प्रतिबद्धताहरू एउटा थन्किएको अवस्था पनि देखिन्छ र यसैलाई विश्वास गर्ने अवस्था पनि देखिएको छ नि। योभन्दा अगाडिको पुरातनवादी जुन सोच देखिएको छ दलहरूमा हरेक दलमा यसले गर्दा जनताले पत्याइहाल्ने अवस्था पनि छैनन्, यसलाई तारतम्य चाहिँ कसरी मिलाइरहनु भएको छ यी विषयहरूलाई? समग्र रूपमा देशको राजनीतिक स्थिति पार्टी र नेताहरूले दिएका आश्वासनलाई हेर्दाखेरि पत्याउने स्थिति छैन। तर हामीले जुन जुन ठाउँमा जिम्मेवारी पायौँ यो देशको पूर्वाधार विकासको लागि हामीले के गर्यौँ त्यो हाम्रो आँखा अगाडि छ। र अर्को कुरा अर्घाखाँची जिल्लामा हामीले जे भनेका थियौँ हामीले पूर्वाधार विकासको क्षेत्रमा सामाजिक सेवा सुरक्षाको क्षेत्रमा कृषि पर्यटन र उद्योग व्यवसायको क्षेत्रमा र यी समग्र विषयमा हामीले शिक्षा र स्वास्थ्यको क्षेत्रमा जे जे भनेका थियौँ त्यो हामीले आधारभूत रूपमा हामीले त्यो सम्पन्न के अरे निर्माण गरिसकेको र काम अगाडि बढिसकेको हुनाले अब अर्घाखाँची जिल्लामा बरु के छ भने हामीले भनेका कुराहरू नपत्याउने भन्दा पनि योभन्दा पनि बढी गर्न सक्छन् भन्ने विश्वास जागेको छ। त्यस कारणले त्योभन्दा बढी विश्वास नगर्नुहोस्, जो हामीले भन्छौँ तपाईँहरूले जुन घोषणा पत्र निर्माण गरेर निर्वाचनमा होमिनु भएको छ, तपाईँहरू अहिले पछिल्लो समयमा एमाले र माओवादी केन्द्र बीच एउटा सहकार्य गरेर निर्वाचनमा
एक भएर हिँड्नु भएको छ। तपाईँहरूले निर्वाचन जित्ने मुख्य आधार चाहिँ यही पार्टी एकीकरण हुन्छ अथवा यो गठबन्धन गरेर हामी अगाडि बढाएका छौँ, यसैको जनाधारमा चाहिँ हामी निर्वाचन जित्छौँ भन्ने अपेक्षा हो कि तपाईँहरूको यो निर्वाचनमा छुट्टै एजेन्डा पनि रहेका छन् र यसले पनि निर्वाचन जित्न चाहिँ सहयोग हुन्छ भन्ने आशा तपाईँहरूलाई छ? मुख्य गरिकन अर्घाखाँची जिल्लाको सन्दर्भमा हेर्दा हामीले अर्घाखाँची जिल्लामा वामपन्थीहरूले यसभन्दा पहिले पनि असाध्यै प्रतिकूल अवस्थामा पनि छुट्टा छुट्टै जितेको स्थिति हो, छुट्टा छुट्टै निर्वाचनमा सहभागी हुँदा पनि हामीले जितेको स्थिति हो। अब हामी छुट्टा छुट्टै पनि जितेको स्थिति थियो भने अब वामपन्थीहरू झन् यो चुनावी तालमेल पार्टी एकताको दिशातिर आइसकेपछि यहाँ ठुलो लहर र ठुलो विश्वास र ठुलो उमङ्ग छाएको छ, ठुलो आत्मविश्वास चाहेको छ। हामी एकताले त धेरै हामीले पूर्वाधार विकास र को क्षेत्रमा धेरै नै काम यहाँ अगाडि बढाइसकेका छौँ भने अब हामी चुनावी तालमेल र पार्टी एकताको दिशातिर बगिसकेपछि हाम्रो ठुलो शक्ति निर्माण हुन्छ, त्यसले हामीलाई झन् अझ धेरै ऊर्जा र अझ धेरै शक्ति प्रदान हुन्छ, त्यसमा हामीले अझ धेरै काम गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ र यहाँका अर्घाखाँचीवासी जनताहरूलाई पनि त्यो विश्वास जागेर आएको छ। कृषि क्रान्तिलाई मुख्य हतियार मान्दै तपाईँले चाहिँ जिल्लावासीहरूलाई एउटा कृषि क्रान्तिका लागि आफूले पहल गर्ने भनेर एउटा पहल कदमी लिएको अवस्था पनि छ पछिल्लो समयमा, होइन? यसलाई चुनावी एजेन्डाकै रूपमा अगाडि लैजानु चाहिँ कतिको सार्थकता देख्नु भएको छ तपाईँले? मैले एकदम सम्भव देखिरहेको छु। पहिलो कुरा त कृषिमा परिवर्तन ल्याउनको लागि, विकास ल्याउनको लागि, तपाईँ पर्यटनमा विकास ल्याउनको लागि अनि उद्योग व्यवसायमा विकास ल्याउनको लागि यी सारा काम गर्नको लागि पूर्वाधार विकास पहिलो आधार हो। हामीले अर्घाखाँची जिल्ला यस्तो जिल्ला हो, तपाईँलाई जानकारी पनि छ कि अर्घाखाँची जिल्लामा सबै हिजोका पहिलेका गाविसहरूमा कच्ची बाटो पुग्ने सब जिल्ला पहिलो जिल्ला हो। दोस्रो कुरा, अर्घाखाँची जिल्लामा लोड सेडिङ मुक्त जिल्ला नेपालमा हुनुभन्दा पहिले भइसकेको र केही पूर्वाधारको कारणले केही टेक्निकल कारणले मात्रै हुन सकिरहेको छैन, त्यो पनि हामीले सम्पन्न गर्दैछौँ। अर्घाखाँची जिल्लामा खानेपानीका आधारहरू पनि तयार हुँदै गएका छन् र अर्घाखाँची जिल्लामा धेरै शिक्षा र स्वास्थ्यमा पनि हामीले धेरै आधारहरू तयार गरिसकेका छौँ। यो आधारहरू तयार गरिसकेपछि अब यसले के डिमान्ड गर्छ भने कृषिमा ठुलो परिवर्तनको माग गर्दछ र अर्को चाहिँ यो पर्यटनमा पनि यसले ठुलो आधार तयार गर्दछ। त्यस कारणले हामीले यी कृषि र पर्यटन, उद्योग व्यवसाय र हामीले जलविद्युतमा हामीले एकदम योजनाबद्ध किसिमले हामी अगाडि बढ्दैछौँ। यसले निश्चित रूपमा रोजगारी सिर्जना गर्नेछ र गरिबी हटाउनेछ र हामीले कृषिमा ठुलो परिवर्तन ल्याउनेछौँ। तपाईँहरूले पछिल्लो समय सुन्नु पनि भएको होला, विभिन्न विपक्षी तपाईँहरूको जुन यो एकता प्रक्रियामा नपराउने दलहरूले जुन एउटा प्रचारबाजी गरिरहेका छन् पछिल्लो समयमा, यसले चाहिँ तपाईँको क्षेत्रमा अथवा तपाईँहरूले जुन जुन ठाउँमा उभ्याइदिनु भएको छ ती क्षेत्रहरूमा जनतालाई प्रभाव पार्ने अवस्था देख्नु भएको छ कि छैन? यो अन्य दलहरूको यो प्रतिक्रिया अथवा रवैयाका कारणले चाहिँ त्यो अवस्था देख्नु भएको छ कि छैन तपाईँले? अब निश्चित रूपमा राजनीतिमा स्वाभाविक रूपमा निर्वाचनमा जाँदा अलिकता टिकट पनि हुने कुरालाई हामीले अस्वाभाविक ठान्दैनौँ। अर्घाखाँची जिल्लामा यसभन्दा पहिला हामीले नेपाली काङ्ग्रेससित स्थानीय तहमा चुनावी तालमेल गरेका थियौँ। त्यति बेला नेपाली काङ्ग्रेसका साथीहरूले अब सँगै चुनाव प्रचारको क्रममा टोपबहादुर रायमाझीलाई एउटा विकासपरी नेता, स्वच्छ छविको नेता, अर्घाखाँचीलाई पूर्वाधार विकासको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेता, शिक्षा र स्वास्थ्यमा ठुलो परिवर्तन गर्ने नेताको रूपमा उहाँहरूले पुरा भाषण गरेका रेकर्ड अहिले पनि छन्। स्वाभाविक रूपमा अहिले चाहिँ हामी फेरि वाम तालमेल र चाहिँ पार्टी एकताको दिशातिर जाँदा हल्का प्रकारका टिका टिप्पणी उहाँले गरेको देखिन्छ, त्यसलाई मैले अस्वाभाविक ठान्दिनँ। त्यस कारणले अर्घाखाँची जिल्लामा मेरो विचारमा अहिले टोपबहादुर रायमाझीले विपक्षलाई पनि धेरै चाहिँ आलोचना गर्ने र विपक्षलाई पनि नराम्रो व्यवहार गर्ने भन्दा पनि यो चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य पार्टी र समग्र जनतालाई निष्पक्ष र पक्षपातपूर्ण व्यवहार नगर्ने भनेर उहाँहरूले जो चाहिँ उहाँले छलफल, चर्चा र प्रचार गरेको देखिन्छ। त्यस कारणले मैले चुनावको बेलामा अलिकता टिकट टिप्पणी गर्न हान्ने त ठानेको छैन, तर त्यस्तो प्रकारको स्थिति अर्घाखाँची जिल्लामा
धेरै आलोचना गर्ने र धेरै टिका प्रतिपूर्ति गर्ने स्थिति मैले देखेको छैन र सुनेको पनि छैन। रायमाझीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्नसहित आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी, पछिल्लो समय एमाले र माओवादी केन्द्र बीचको सहकार्यलाई एकता प्रक्रियामा लैजाने विषयमा भइरहेको प्रगति लगायतका विषयमा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीसँग कुराकानी गरिरहेका छौँ। रायमाझीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, म श्रोतागै प्रश्नतर्फ यहाँलाई अगाडि लिएर गएँ। धनेन्द्र बहादुर बस्नेतले धनकुटाबाट सोध्नु भएको छ, वाम गठबन्धनबाट यसपटक कार्यकर्ता निकै चिडिएका छन्, यो अवस्थामा मत विभाजन हुने सम्भावना रहन्छ कि रहँदैन भनेर सोध्नु भएको छ। अब धन्यवादजी, धन्यवाद छ। र जहाँसम्म यो चुनावी तालमेल र पार्टी एकताले र वामपन्थीहरूको यो ध्रुवीकरणको कुराले राष्ट्रिय अन्तर्राष्ट्रियमा ठुलो तरङ्ग र धेरै ठुलो उत्साह पैदा गरेको छ भने अर्को विपक्षी शक्तिलाई धेरै ठुलो चाहिँ चोट पुगेको छ र धेरै ठुलो उनीहरूमा एउटा निराशा आएको छ र उनीहरूमा एउटा भूकम्प आइरहेको छ भन्ने मैले महसुस गरेको छु। र अलिअलि के छ भने स्वाभाविक रूपमा वाम तालमेल र एकता हुँदा यो राष्ट्र र जनताको लागि चाहिँ भविष्यको लागि र राष्ट्रको समृद्धिको लागि धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मैले ठान्दछु। र वामपन्थीहरू फुट्न जानेका छन्, जुट्न जानेका छैनन् भने जो परम सत्यलाई हामीले तिर्न सफल भइरहेका छौँ। अब हाम्रो सबैको लक्ष्य राजनीतिक क्रान्ति तत्काललाई नभएर अब आर्थिक समृद्धि र देशको समृद्धिको लागि हामीले यो अभियान हो। कसैको विरोधमा या कसैलाई विरोध गर्नको लागि कमजोर पार्नको लागि होइन, यो राष्ट्रकै हितमा छ भन्ने ठान्दछु। र अलिअलि सानातिना अलिअलि आशंकाहरू, सानातिना जाने अलिअलि विरोधहरू, असन्तुष्टि आउनेलाई मैले अन्यथा ठान्दिनँ। नारायण खरेलले पुरानो बानेश्वरबाट सुन्नु भएको छ, सुरक्षा चुनौतीमा सरकार दोषी भयो भन्दा पनि जनतामाझ आफ्नो पार्टीको अवस्था के रहेछ भनेर आत्मसमीक्षा गर्नुपर्ने होइन र तपाईँहरूले भनेर सोध्नु भएको छ। होइन, दुनियाँमा यस्तो प्रकारका निर्वाचन हुँदाखेरि फाटीफुट्टी चाहिँ त्यस्ता हिंसात्मक घटनाहरू हुने गरेका छन्, यसलाई हामीले असदभावी ठान्नुहुन्न। कतिपय असन्तुष्ट पक्षहरूले त्यसलाई अस्वीकार गर्ने र असन्तुष्टि प्रकट गर्ने गरेका छन्, यसलाई धेरै ठुलो इस्यु बनाइरहन इस्यु बनाइरहन जरुरी छैन। तर हामीले सुरक्षा पाटोलाई हामीले के छ भने अलिक ध्यान दिनुपर्दछ र त्यसलाई चाहिँ फेरि त्यो गतिविधिमा लागेकाहरूलाई पनि राम्रो तरिकाले संयमित तरिकाले सम्झाइ बुझाइ गर्ने र उनलाई पनि यो प्रक्रियामा राष्ट्र निर्माणको र राष्ट्रको समृद्धिको प्रक्रियामा समीर कार्कीले भक्तपुरबाट सोध्नु भएको छ, 50,000 युवा देश फर्काएर डिप्रेसन, आत्महत्या लगायतमा वृद्धि गराउने योजना हो कि, तपाईँहरू रोजगारीको पनि सुनिश्चित गर्न सक्नुहुन्छ, यो त झुटो आश्वासन भएन भनेर सोध्नु भएको छ। यो चाहिँ हामीले देश बाहिर गएर, म भर्खरै मात्र युएई गएर आएको छु र म अरब मुलुक र संसारका धेरै मुलुकहरू मैले घुमेको छु, मैले देखेको छु विदेशमा नेपालीहरूको एकदम पीडा र एकदम छटपटाट म देखिरहेको छु। बरु विदेशमा नेपालीहरूको आत्महत्या, लुटपाटदेखि लिएर बिरामीदेखि लिएर उपचार नपाउनेदेखि लिएर त्यहाँ अन्य अत्याचार र चाहिँ एउटा नारकीय र चाहिँ एउटा जीवन बिताउन परिरहेको छ। त्यो जीवन बरु त्यता देखिन्छ, नेपालमा फर्किँदा र नेपालमा हामीले रोजगारीहरू कर्मश सिर्जना गर्दै जाँदा वास्तवमा हुनुहुन्छ भने त्यसमा ठुलो परिवर्तन आउँछ र ठुलो एउटा उत्साह आउँछ। त्यहाँ डिप्रेसन होइन कि त्यसले चाहिँ एउटा विश्वास र चाहिँ एउटा ऊर्जा पैदा गर्दछ भन्ने मैले ठानेको। काँडाघाडीबाट गोपाल अधिकारीले सुन्नु भएको छ, राष्ट्रमा अरबौँको भ्रष्टाचार र चलखेल हुँदा पनि तपाईँहरू लगायत तपाईँको पार्टी चुइक्क बोलेको सुनिँदैन, के आधारमा तपाईँहरूका प्रतिबद्धतालाई जनताले विश्वास गर्ने भनेर। यो वाम तालमेल र वाम एकताको कुरा यो वास्तवमा सुशासन र देशको समृद्धिको लागि नै हो। हाम्रो मुख्य विषय भनेको गरिबी र बेरोजगारी हो, त्यसको विरुद्धमा अब लड्नु छ। हामीले राजनीतिक क्रान्ति गऱ्यौँ, अब हामीले चाहिँ आर्थिक क्रान्ति गरेर देशलाई समृद्ध बनाउनु छ। जहाँसम्म भ्रष्टाचार हो, अहिलेको जो देशमा 150 राजनीतिक पार्टीहरू छन्, राज्यले थाम्न पनि सक्दिन र पाल्न पनि सक्दैन। अर्को कुरा, जो निर्वाचन प्रणाली हाम्रो छ समानुपातिक, त्यसले कसैको बहुमत पनि आउँदैन। यसर्थमा हामीले यो वाम तालमेल र पार्टी एकता गरिसकेपछि निश्चित रूपमा हामी दुई त्यही बहुमत आउँछ
त्यसो भइसकेपछि ढुक्क भएर 5 वर्ष सरकार चल्ने सम्भावना हुन्छ र त्यस यदि हामीले यही स्थितिमा रह्यौँ र यो वाम तालमेल अथवा पार्टी एकता गरेनौँ भने ध्रुवीकरण गरेनौँ भने हुनेवाला के छ भने देशमा 9 महिने सरकार र छोटो अवधिको लागि सरकार सरकार ढाल्ने र बनाउने खेलमा जान्छ त्यसभित्र सांसदहरूको किनबेच हामीले नगरेको अर्काले गरिदिन्छ त्यस कारणले यो भ्रष्टाचार मौलाउन जान्छ यसर्थमा पनि यो वाम तालमेल र चाहिँ यो चुनावी तालमेल र पार्टी एकताले वास्तवमा भनेदेखि राजनीति स्थिरता र चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने र एउटा चाहिँ सुशासन कायम गर्ने कुरामा पनि महत्त्वपूर्ण यो कदम हो भन्ने हामीले बुझ्नुपर्छ। धादिङबाट किशोर थापाले सोध्नु भएको छ, यसो गर्छौँ उसो गर्छौँ भन्नुभन्दा पनि जनयुद्धमा होमिए पछिका अयोग्य लडाकुलोहरूप्रति चाहिँ तपाईँले आजसम्म के गर्नुभयो र भोलि के गर्नुहुन्छ भन्ने आधार छ तपाईँहरूसँग भनेर सोध्नु भएको छ। यो अयोग्य लडाकुहरूको विषयमा सबभन्दा बढी भूमिका खेल्ने मध्येको मै नै हो र हामीले के छ भन्नुहुन्छ भनेदेखि उनीहरूलाई कमसे कम सिप सिकाउने र उनलाई रोजगारी सिर्जना गर्ने र सरकार राज्यको तर्फबाट हामीले ती अयोग्य लडाकुहरूलाई कमसे कम सम्बोधनको लागि 2 लाख दिने निर्णय गरेका छौँ। विविध कारणले र यो सरकार देशमा अस्थिरता भएको कारणले सरकार चाहिँ बनाउँदै ढाल्ने खेल भएको कारणले त्यो कारण हुन सकिरहेको छैन। हामीले अब 28 प्रकारको सरकार बहुमतको सरकार दुईटै बहुमतको सरकार निर्माण गरिसकेपछि ती हाम्रा अयोग्य मात्रै होइन लडाकु मात्रै होइन अब द्वन्द्व पीडित हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू कार्यकर्ताहरूलाई शुभचिन्तक समर्थकहरूलाई पनि हामीले सम्बोधन गर्छौँ र देशैलाई एउटा समृद्ध नेपाल निर्माण गर्ने र हामीले गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने क्रममा हामी अगाडि बढ्यौँ भने यी सबै चिजहरू हाम्रा चाहिँ सफल हुन्छ। हवस् त राय माझीज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। समय अभावका कारण सन्दीप बुर्लाकोटी भक्तपुर, विक्रम थापा ललितपुर, त्यसै गरी छविरमण अधिकारी सिना मङ्गल लगायतले सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौँ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक बिदा माग्छौँ। नमस्कार।